उत्पत्ति अध्याय 49 याकुबले आफ्नो 12 छोराहरूलाई आशीर्वाद दिएका। तब याकुबले आफ्नो छोराहरूलाई बोलाएर भने, तिमीहरू यहाँ जम्मा हो र पछिल्लो दिनहरूमा तिमीहरूमाथि के आइपर्नेछ सो म भनुला। हे याकुबका छोरा हो, जम्मा भएर सुन। तिमीहरूका बुबा इजरायलले भनेका सुन। रुबेन, त मेरो जेठो छोरो होस्। मेरो शक्ति र मेरो बलको पहिलो फल गौरव र शक्तिमा सर्वप्रमुख। पानी जस्तो चञ्चल त तेरो प्रतिष्ठा कायम रहने छैन, किनभने तेरो बुबाको पलङमा त चढिस र त्यो अशुद्ध पारिस। त मेरो ओछ्यानमा चढिस। सिमियोन र लेवी दाजुभाइ हुन्, तिनका तरबार नै उपद्रवका हतियार हुन्। हे मेरो प्राण, तिनीहरूको सभामा नआइजा, तिनीहरूको सङ्गतमा नलाग, किनकि आफ्नो रिसमा तिनीहरूले मानिसहरूलाई मारेका छन्। तिनीहरूले आफू खुसी गरेर गोरुहरूका डोट नसा काटेका छन्। तिनीहरूको रिसमाथि श्राप परोस्, किनभने त्यो भयानक छ, र तिनीहरूका क्रोधमाथि, किनकि त्यो निष्ठुर छ। तिनीहरूलाई म याकुबमा छिन्न भिन्न पार्नेछु र इजरायलमा तितरबितर पार्नेछु। ए यहुदा, तेरा दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछन्। तेरो हातले तेरा शत्रुका गर्दन पक्रनेछ, तेरो सामुन्ने निहुरिनेछन्। यहुदा सिंहको डमरू हो। हे मेरो छोरो, शिकारबाट त आएको छस्, त्यो निहुरिन्छ र सिंह झै लेटिरहन्छ। सिंहनी झै कसले त्यसलाई उठाउने आँट गर्छ? यहुदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसको खुट्टाको बीचबाट हट्ने छैन, जबसम्म त्यसको मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। त्यसको गदालाई दाखको बोटमा र गदाको बछेडोलाई चाहिँ उत्तम जातको हाँगामा बाँध्नेछ। त्यसले आफ्ना लुगाहरू दाखमध्येमा, आफ्नो पोसाक अङ्गुरको रसमा धुनेछ। त्यसको आँखा दाखमध्ये भन्दा गाढा र त्यसको दाँत दुध भन्दा सेता हुनेछन्। जबुलुनको बास समुद्रको किनारमा हुनेछ, जहाजहरूका निम्ति त्यो बन्दरागह हुनेछ र त्यसको सिमाना सिदोनसम्म हुनेछ। इसाखर बलियो गदा हो, जो दुई भारीहरूका बीचमा लेटिरहन्छ। आफ्नो विश्रामको ठाउँ असल रहेछ र त्यसको देश रमाइलो रहेछ भन्ने त्यसले देखेपछि, त्यसले भारी बोक्नेलाई आफ्नो काँध झुक्याउनेछ र बेगारीको काम गर्न मान्नेछ। इजरायलका कुल मध्येको एक भएर दानले आफ्नो मानिसहरूका निम्ति न्याय गर्नेछ। दान चाहिँ बाटोमा भएको एउटा सर्प र गोरेटोमा भएको विषालु साँप हुनेछ, जसले घोडाको कुर्कुच्चा डस्छ र त्यसको घोडा चढी चाहिँ पछिल्लोतिर लोट्छ। हे परमप्रभु, मैले तपाईँको उद्धारको प्रतीक्षा गर्दै आएको छु। गाँधमाथि एक दलले आक्रमण त गर्नेछ, तर उल्टा खेदै हमला गर्नेछ। आशेरबाट उत्पन्न हुने अनाजहरू उत्तम हुनेछन् र त्यसले राजकीय खाना बाँडिदिनेछ। नप्ताली फुकाएकी मुडुली मृग हो, जसले सुन्दर सुन्दर पाठापाठी ब्याउनेछे। योसेफ फलले लटरम्म भएको एउटा लहरा हो, पानीको मूलनिर भएको फल दिने लहरा, जसका हाँगाहरू पर्खाल माथि माथि फैलिन्छन्। धनुर्धारीहरूले त्यसलाई ज्यादै दुःख दिए, त्यसमाथि काँड चलाए र त्यसलाई खेदो गरे, तैपनि त्यसको धनु दहरो नै रह्यो र त्यसका पाखुराहरू फुर्तिला रहे। याकुबका परम शक्तिशालीको हातद्वारा ती गोठाला इजरायलको चट्टानद्वारा, अर्थात् तेरो बुबाको परमेश्वर, जसले तलाई सहायता गर्नुहुन्छ, सर्वशक्तिमान, जसले तलाई आशिष दिनुहुन्छ, माथि स्वर्गका आशिषहरू, तल अगाधका आशिषहरू, स्तन र गर्भका आशिषहरू, तेरो बुबाका आशीर्वाद प्राचीन पहाडहरूका आशीर्वाद भन्दा र अनन्त डाँडाहरूका आशिष भन्दा प्रबल छ। ती सबै योसेफका शिरमा हुन्, त्यसका दाजुभाइहरू मध्येका प्रधानको शिरैमा। बेन्यामिन, त एउटा फहराउने ब्वाँसो हो, बिहान चाहिँ ल्याएको शिकार त्यसले खान्छ र बेलुकी चाहिँ त्यसले लुट बाँड्छ। यी सबै इजरायलका 12 कुल हुन्। आफ्नो बुबाले तिनीहरूलाई आशीर्वाद दिँदै भनेको कुरा यी हो। प्रत्येकलाई तिनले सुहाउँदो आशीर्वाद दिए। याकुबको मृत्यु। तब तिनले तिनीहरूलाई यो आज्ञा दिए, म त मेरा मानिसहरू कहाँ मिल्न जान लागेको छु। हित्ती एप्रोनको खेतमा भएको ओडारमा मेरा पिता पुर्खाका साथमा मलाई गाड, अर्थात् कनान देशमा ममरिनेरको
मकपेलाको खेतमा भएको ओडार जो अब्राहमले हिट्टी एप्रोनको हातबाट खेत समेत चिहान बनाउनलाई किनेका थिए त्यही नै उनीहरूले अब्राहम र तिनकी पत्नी सारालाई गाडेका थिए र त्यही नै उनीहरूले इसाक र तिनकी पत्नी रिबेकालाई पनि गाडेका थिए त्यही नै मैले लियालाई गाडे त्यो खेत र त्यहाँ भएको ओडार हित्तीहरूको हातबाट किनेको हो छोराहरूलाई यो आज्ञा दिइसकेपछि याकुबले आफ्नो खुट्टा ओछ्यानमा पसारेर आफ्नो प्राण त्यागे र आफ्नो पिता पुर्खासँग मिल्न गए।